慈济与创古杜姆寺首次携手举办浴佛典礼，佛陀坐像前，六尊琉璃佛摆在长桌上，肃穆庄严。上一次本来是从加德曼德有很多志工，他们要去伦比尼那个浴佛，可是有一些可能是年纪大，身体不方便呢，可能商人的慈悲心呢。商人啊，他们的师傅，他们是说啊，在加德曼德在举办浴佛典礼啊，刚好是因为刚好用这个机会，加德曼德这边的人的就是方便来这边再举办浴佛，就很有意思啊。मलाई अलिक एकदम खुसी लागिरहेछ किनभने सुशीसँग म हामी पहिलेदेखि सम्बन्ध राम्रै छ है त्यसै गरी अनि आज यो सालमा चाहिँ हाम्रो यो बुद्ध भवनको के अरे बर्थडे भनौँ होइन सेलिब्रेट सँगै गर्ने र अनि हाम्रो मुख्य कुरो यहाँ हाम्रो ठाउँको रुम्बुछे गुरु हुनुहुन्छ उहाँको अनि लम्बी उमेरको लागि पनि उहाँले धेरै पूजा गर्ने भनेर慈济志工在浴佛典礼的三天前抵达加德满都，马不停蹄地与法师讨论各种细节。寺庙的比丘尼帮忙打扫卫生和摆设坐垫，加德满都本地志工也前来协助筹备，大家同心协力，共同成就庄严法会。हाम्रो माथि अब बुद्धको स्ट्याचु रहने ठाउँ अनि टिभी सबै अनि हाम्रो अर्को काम सबै हाम्रो राम्रो भइरहेछ अहिले त्यहाँ चाहिँ अब एकदम हाम्रो बुद्धिज्म हाम्रो टिबेटियन बुद्धिज्मको र अहिले चाहिँ अलि अलिकति बेग्लै रहेछ तर पनि हाम्रो मुख्य धर्म त एउटै हो एउटै भएर पनि एकदम रमाइलो लागेको रहेछ अहिले琉璃佛坐像前有平安吊饰，由宝特瓶制成的莲花灯烛下有菩提树叶，浴佛台的布置呈现简洁典雅的美。布置完成后，法师与志工进行彩排，志工一步一步指导，法师也跟着配合，成就圆满法会。顶礼佛陀的脚，修谦卑，也洗涤自己的心灵，为天下众生祈福。大爱新闻尼泊尔综合报道。